र सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यो रोटरी भने कस्तो संस्था रहेछ भने म पनि विगत 2.5 वर्षदेखि यो संस्थामा आबद्ध छु। यो चाहिँ नितान्त सामाजिक काम गर्ने संस्था रहेछ र यसले अहिले विश्वका, मलाई लाग्छ, अधिकांश थुप्रै कन्ट्रीमा यो रोटरी क्लबले सामाजिक काम गरिरहेको छ। यो जुन पोलियो उन्मूलन, मलाई लाग्छ विश्वकै पोलियो उन्मूलनमा विशेष भूमिका रोटरीकै छ र आज त्यही दिवसको अवसरमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र बर्दिवासमा पनि सुरेश दाईको कार्यकालमा पनि लगभग सामाजिक कामहरू नदेखिए तापनि धेरै कामहरू भएका छन् र म सुरेश दाईलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा रोटरी क्लब बर्दिवासले जुन अहिले गतिमा अगाडि बढिरहेको छ, मलाई लाग्छ धेरै सामाजिक कामहरू गर्ने उद्देश्यका साथ अगाडि बढेको छ र संस्था दर्ता गराउने साथीहरूलाई मैले अस्ति पनि धन्यवाद दिइसकेको छु र अब यो दर्ता भइसकेपछि जसरी हामीले केन्द्रलाई पठाउने प्रपोजलदेखि लिएर के आवश्यक डकुमेन्टहरू छ त्यो पठाएर जुन हामीले अहिले गर्न लागेका, तत्काल गर्न लागेका खानेपानीका काम, शौचालयका काम र विभिन्न सामाजिक कामहरूमा यसले चाँडै यो समाजमा प्रभाव पार्ने काम गरोस्। मैले 2 कार्यकालसम्म गरेको थिएँ तर रोटरीको नियमले 1 कार्यकाल मात्रै पाउँदो रहेछ र त्यो कछुवाको गतिमा हिँड्दाखेरि चाहिँ त्यसलाई हामीले कहिले लेबी उठाउन बहुत पसल पसलमा जान्थ्यौँ, बहुतलाई भनेर लिएर आउँथ्यौँ र अब मलाई के लाग्छ भनेदेखि यो रोटरी यस्तो रहेछ भन्ने कुरा हामीलाई सिक्नुमा पनि लाग्यो 2 वर्ष। मेरो कार्यकाल सकिकन समुदाय जब आउनुभयो, प्रेसिडेन्टमा आउनुभयो, उहाँको पनि 1 वर्ष कार्यकाल हुन्छ, उहाँपछि हिरा भाइ आउँछन्, त्यस्तै क्रमबद्ध 1 वर्षमा चल्दो रहेछ। जबकि हामी धेरै ठाउँ गयौँ, धेरै ठाउँ बुझ्यौँ र धेरै हाम्रो अस्ट्रेलियन ग्रुपहरूसित पनि कुराकानी भएको थियो। रोटरी भनेपछि तपाईँलाई देश विदेशका, हामीले जब दर्ता गरेर नेटमा हालिसकेपछि सम्पूर्ण यहाँ घुम्न आउनेहरूले कन्ट्याक्ट गर्ने रहेछन्, प्रपोजलहरू जान सक्ने रहेछ, धेरै विकासका कामहरू हुने रहेछ भन्ने हामीले अहिले भर्खर थाहा पाउँदैछौँ। पोलियो भन्नाले एउटा सङ्क्रामक रोग हो, यसलाई पोलियोमालाइटिस भनिन्छ र यो रोग सङ्क्रमणबाट हुने हो, जसमा सर्ने भनेको पानी र स्थूल र दिशा भन्छ नि, यो खास गरेर दिशाबाट सर्ने रोग हो क्या, फिको ओरल कन्टामिनेसन भनिन्छ यसलाई र यो रोग खास गरेर हाम्रो 5 वर्ष मुनिको बच्चाहरूमा लागिन्छ, जवानलाई पानी लाग्न सक्छ तर धेरै कम मात्रामा हुन्छ, तर मुख्यतः यो 5 वर्ष मुनिको बच्चाहरूमा यो रोग देखिएको छ र अहिलेको स्थितिमा यो रोग विश्वबाट प्रायः सबै ठाउँबाट हटिसकेको छ। यो 3 देशमा हाम्रो अहिले पनि बाँकी छ विश्वमा, एउटा नाइजेरिया, अफगानिस्तान र पाकिस्तान र त्यसमा जम्मा अहिलेको केस 2019 स्टडीसम्म अहिलेसम्म आएर जम्मा 22 केस मात्रै छ र नेपालबाट 2010 एउटा केस लास्ट टाइममा देखिएको थियो 2010, त्यो थियो तपाईँको रौतहटमा, त्यसपछि यहाँ देखिएको छैन र 2014 आएर हामीलाई सर्टिफिकेट पाएको थियो विश्व सङ्गठनबाट कि नेपालबाट यो रोग हटिसकेको छ, यसको इरेडिकेसन भइसक्यो भनेर सर्टिफाई गरेको थियो र यसबाट बच्नको लागि सबभन्दा ठुलो तरिका छ यसको रोकथाम प्रिभेन्सन भनेको, एउटा हो सरसफाइ, यो फोहोरबाट सर्ने रोग हो, दिशा पखाला झारा बाँधा पानीबाट खानाबाट सर्ने रोग हो, त्यस कारणले सरसफाइमा ध्यान दिने र अर्को कुरा के छ भने यसको भ्याक्सिन, पोलियो भ्याक्सिन, यो पहिला 1 थरीको मात्रै थियो, अहिले 2 थरीको भ्याक्सिन आइसकेको छ र अहिले पनि यो लगाइन्छ किनकि यो रोग इम्पोर्टेड हुन्छ कि, अरू 1 ठाउँबाट अर्को ठाउँमा इम्पोर्ट पनि भइरहेको हुन्छ, यो पाकिस्तानबाट कुन दिन नेपालमा फेरि आइहाल्छ कि भने चाहे इन्डियामा आइहाल्छ भनेर विश्वमा यो पहिले पनि लगाइन्छ। ओडिएफको चरणमा छौँ, यदि यसलाई ठिक ढङ्गले
विश्व स्वास्थ्य सङ्गठन, नेपालको सरकार अथवा यस्ता सामाजिक सङ्घ संस्थाहरूले ठिक ढङ्गले चाहिँ यस्ता योजना बनाएर काम नगरेको भए आज हाम्रो समाजमा चाहिँ नै धेरै मानिसहरू यो रोगको शिकार हुनुपर्थ्यो। म यस अर्थमा यो रोटरी क्लबलाई धन्यवाद दिन चाहन्छु र यसले अरू पनि क्षेत्रमा काम गर्ने जो कुरा हामीलाई नोटिस गराएको छ, सूचित गरेको छ, यो क्षेत्रमा पनि आफ्ना कामहरू बढाउनको निमित्त यो रोटरी क्लब सफल गरोस्। पोलियोको उन्मूलन भयो, भर्खरै मात्र खुल्ला दिशामुक्त क्षेत्र घोषणा भयो। अब रहेका यी रोगहरू जो यसमा उल्लेख गरिएका छन् यी रोगहरूको पनि निर्मूल बनाउनको लागि तपाईँ हामी सम्पूर्णको महत्त्वपूर्ण भूमिका रहेको हुनाले यसमा लागिदिन म सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु। यति महत्त्वपूर्ण खोप छ, यति महत्त्वपूर्ण रोगको विरुद्धमा लगाइने भ्याक्सिन छ, यो निःशुल्क छ, जानकारी पनि नहुन सक्छ। यो पाटो सम्हालिदिनु भएको स्वयंसेविका बहिनीहरूलाई आज उपस्थिती हुनुहुन्न, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्वयंसेविका बहिनीहरूकै कारणले घर घरमा पुगेर अनि आमाहरूसँग पुगेर बच्चाको स्वास्थ्यको सम्बन्धी र आमाहरूको स्वास्थ्यको सम्बन्धीमा जानकारी गराएर यो खोपलाई निरन्तरता दिन लगाउने र यो रोगको विरुद्धमा निर्मूल गर्न लगाउने उहाँहरूको पाटो महत्त्वपूर्ण छ। तर नामै स्वयंसेविका, राज्यले अहिले उहाँहरूलाई खासै त्यस्तो महत्त्व दिएको पनि छैन, पारिश्रमिक तोकियो पनि छैन। वर्षमा 7,000 रुपियाँ ड्रेसको लागि दिने कार्यक्रम भएको बेलामा 2,500-500 नगरको हिसाबले, कुनै नगरपालिकाले 200, कुनै नगरपालिकाले 500 आफ्नो बजेट अनुसारको दिनुभएको हुनाले उहाँहरूको पारिश्रमिकको व्यवस्था पनि हुनुपर्छ र राज्यले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म फेरि पनि यो आग्रह गर्न चाहन्छु। रोटरीको विषयमा मैले आजसम्म 4 मिटिङमा मैले आफूलाई उपस्थिति गराउने मौका पाएको छु। म धन्यवाद दिन चाहन्छु हाम्रो दिपेन्द्र भाइजीलाई। उहाँले योभन्दा अगाडि सुरुदाईको पालामा रोटरीको विषयमा कुराहरू गर्नुभएको थियो, शब्दहरू नौलो थियो, मैले सबै कुरा बुझ्न सकिनँ। बिस्तारै फेरि समयले फड्को मार्यो, हाम्रो समुदाय आइपुग्नुभयो। केही महिना अगाडि मलाई पनि यसमा बोलाइयो, मलाई राम्रो लाग्यो। सबैभन्दा महत्त्वपूर्ण पाटो यसको 50 वर्षको हारिमा भएका साथीहरू उपस्थिति रहने, सबै कुराहरू भरसक सबै कुराहरूबाट फुर्सद पाएको, अलिकति आर्थिक अवस्थाले पनि कमजोर नरहेको, अनि सामाजिक क्षेत्रमा मैले उपस्थिति हुनुपर्छ, मेरो दायित्व सामाजिक क्षेत्रमा रहनुपर्छ, मैले केही गर्नुपर्छ भनेर उद्देश्य बोकेको यस्ता व्यक्तिहरूको जमात रहेको हुनाले मलाई पनि यी कुराहरू मन पर्यो। र अर्को पाटो, जब नेपालमा केयर नेपाल भित्रिएको थियो त्यतिखेर केयर नेपालले समाजलाई अपाङ्ग बनाइदियो। केयर नेपाल हुनुन्जेलसम्म समाजमा विकास भयो, क्षमता अभिवृद्धिहरू भयो, समाज परिवर्तन भयो, थुप्रै कुराहरूले गर्यो। तर केयर नेपाल जुन ठाउँमा थियो, जुन क्षेत्रमा थियो, केयर नेपाल उठेर गएपछि त्यो क्षेत्रको विकास पनि केयर नेपाल सँगसँगै गयो। उसले अपाङ्ग बनाइदियो समाजलाई, यति धेरै लगानी गरिदिन्थ्यो, समाजको लगानी नभएको, व्यक्तिको लगानी नभएको अनि माया पनि नभएको कारणले गर्दाखेरि केयर नेपालले आफ्नो अस्तित्व गुमाउँदै जानु पऱ्यो। र मैले सन्दर्भ कहाँ जोड्न चाहेँ भने रोटरी क्लबमा आफूले पनि लगानी लगाउन पाइने पर्ने होइन, पाइने रोटरी क्लबमा थोरै रकम लगाउँदाखेरि थुप्रै उपलब्धिहरू हुने, त्यो सानो रकमले समाजका थुप्रै महत्त्वपूर्ण कामहरू गर्नलाई सहयोग हुने, यस्तो महत्त्वपूर्ण भएको हुनाले हामीले आफ्नो लगानी लगायौँ भने माया पनि हुन्छ, दिगो पनि हुन्छ, निरन्तरता पनि हुन्छ, जमात पनि त्यही किसिमको छ, सबैको भावना एकै किसिमको भएको हुनाले नै यो रोटरी विश्वमा व्याप्त भएको छ। यसको उद्देश्य मैले अघि रोटरीको गीत गाउँदा सुनेको थिएँ, शान्ति नै उद्देश्य हो, शिक्षा नै उद्देश्य हो अनि स्वास्थ्य नै यसको उद्देश्य भएको हुनाले शान्तिमा, स्वास्थ्यमा र शिक्षामा यसको बढी लगानी र जोड दिने भएकै हुनाले गर्दाखेरि समाजको एउटा अभिन्न अङ्ग बन्नलाई सफल भएको छ। चारजनाबाट अमेरिकामा सुरुमा चारजनाबाट चाहिँ सुरुवात भएको संस्था रहेछ,
यो चारजनाले चाहिँ हामीले पनि समाजमा केही गरौँ भन्ने किसिमको सोच बनाएर चारजनाको टिमले मात्रै सुरुवात गर्नुभएको पहिले सबभन्दा त्यसमा चाहिँ श्रेय राम्रो छ पाउल हेरिसलाई उहाँले चाहिँ आयोजना गर्ने चारजना साथीहरूलाई चाहिँ बसेर चाहिँ सुरुवात गर्नुभएछ र यो चारजनाले सुरुवात गरेको यो रोटरीलाई चाहिँ उहाँले नामाकरण कसरी रोटरी राख्नुभएछ भनेदेखि नि चारजना साथी आज मेरो घरमा भोलि अर्को घरमा पर्सि अर्को घरमा पर्सि अर्को घरमा पालै पालो मिटिङ गर्दाखेरि यसको नाम हो रोटरी राख्न भएछ है। र यो संस्थाको मुख्य कार्यालय भनेको संयुक्त राज्य अमेरिकाको अन्तर्गत सिकागो सहरको इभास्टन सहरमा स्थापित छ र हाम्रो नेपालमा कसरी आयो कहाँबाट आयो कहिले आयो भन्न पनि हामीलाई उत्सुक लागिरहेछ। यो हाम्रो नेपालमा प्रवेश चाहिँ 1957 चाहिँ नेपालमा सुरुवात भएको रहेछ। सुरुवात भए तापनि तर यसको विधिवत रूपमा दर्ता चाहिँ हाम्रो 1959 सालमा चाहिँ अप्रिल 13 तारिकमा 7-8 साथीको समूह मिलेर सुरुवात गर्नुभएको रहेछ। अमेरिकामा 4 थियो भने हाम्रो नेपालमा चाहिँ 7-8 मिलेर चाहिँ सुरुवात गर्नुभएछ। हाल यो चाहिँ हाम्रो नेपालमा 20 जिल्लामा स्थापित छन् र 80 क्लबहरू चाहिँ सञ्चालनमा आएको छ। त्यसरी काठमाडौँमा सुरुवात भयो र विराटनगरलाई चाहिँ दोस्रो ज्येष्ठ क्लबको रूपमा चाहिँ मानिरहेछ। नगरमा चाहिँ 1977 चाहिँ स्थापना भएको रहेछ र यो क्लब अहिले हालमा ल्याएर चाहिँ 206 बढी देशमा चाहिँ सञ्चालनमा आएको छ। 104 क्लबहरू छन् र 538 डिस्ट्रिक्ट भन्ने एउटा हाम्रो त्यो संस्थालाई हेर्ने एउटा चाहिँ अफिस छ त्यो चाहिँ 538 छ। र यो डिस्ट्रिक्टले चाहिँ के गर्थ्यो भने पहिले इन्डिया र नेपालको दुइटै संयुक्त रूपमा डिस्ट्रिक्ट थियो। पछि के हो भनेदेखि डिस्ट्रिक्टमा जुन व्यक्ति आउँछ त्यो व्यक्तिले चाहिँ 10 चाहिँ इन्डियामा गएर निरन्तर सेवा गर्नुपर्ने भएको हुनाले गर्दाखेरि अलि असम्भव भयो र यो डिस्ट्रिक्टलाई चाहिँ नेपालले छुट्टै किसिमको चाहिँ स्थापना गर्नको लागि चाहिँ सुरुवात गर्नुभयो र यसलाई चाहिँ 2065 चाहिँ नेपालमा छुट्टै डिस्ट्रिक्ट स्थापना भयो। त्यो स्थापना हुँदाखेरि अनि जस्तै 3,392 भनेर चाहिँ डिस्ट्रिक्ट कायम थियो भन्नेको ओल्डमा अहिले आएर 3,292 भनेर नेपाललाई चाहिँ छुट्टै किसिमको डिस्ट्रिक्ट स्थापना गराइयो र त्यो डिस्ट्रिक्ट एउटा व्यक्तिले हाम्रो चाहिँ त्यसको मेन व्यक्ति हुनुहुन्छ उहाँले नै सबैतिर चाहिँ हेर्नुहुन्छ र यो 3,292 गरेर नेपालमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ 2065 साल असार 17 नेपालमा चाहिँ त्यतिखेर तत्कालीन प्रधानमन्त्री गिरिराज प्रसाद गिरिजा कोइरालाले चाहिँ सैनिक अफिस अफर्स भन्ने सैनिक क्लबमा चाहिँ उद्घाटन गर्नुभएको थियो उहाँले। र यो एउटा के छ भनेदेखि रोटरी भनेको एउटा विश्वव्यापी चाहिँ संस्था हो र यो संसारकै सबभन्दा पुरानो गैर संस्कारी सरकारी सेवामूलक संस्था मानिन्छ यसलाई। यो संस्थाले चाहिँ मानवीय तथा शैक्षिक क्षेत्रमा सेवा पुर्याउनुको साथै व्यवसायमा नैतिक मूल्यवान मान्यताहरू अप्नाउनुको लागि प्रोत्साहन गर्छ र विश्व शान्ति र सद्भाव फैलाउनुको लागि सहयोग पुर्याउँदछ यसलाई। पोलियोको विषय भन्दाखेरि 1985 चाहिँ अब जस्तै अघि नै हाम्रो हाम्रो झा सरले भन्नुभयो के अरे हाम्रो शारदा बहिनी कसले भन्नु सुरुवात भएको यो भयावह रूपमा भइसकेपछि यसलाई चाहिँ अब हामीले कसरी चाहिँ उन्मूलन गर्ने यसतिर चाहिँ उहाँहरूको ध्यान आकर्षण भएर 1985 चाहिँ उहाँलाई चाहिँ यो औलो उन्मूलन गर्नको लागि चाहिँ एउटा संस्था अग्रसर हुनुभयो। त्यसको लागि चाहिँ आर्थिक सङ्कलन गर्नुपर्छ सबभन्दा पहिले त आर्थिकै कुरा आउँछ उहाँहरूले सबभन्दा पहिले आर्थिक सङ्कलन गर्नको लागि चाहिँ आह्वान गर्नुभयो र
र 120 मिलियन चाहिँ डलर चाहिँ उहाँहरूले चाहिँ सुरुवात फन्डबाट चाहिँ उहाँले सुरुवात गर्नुभयो र अहिले हालतको पोलियोको लागि चाहिँ 850 मिलियन डलर पुगिसकेको छ, फन्ड त्यति भइसकेको छ। र यसरीको सञ्चालनमा भएर चाहिँ आज विश्वमा चाहिँ उन्मूलन गर्नको लागि चाहिँ यस क्लबले सहयोग गर्दै आइरहेको छ।